र मेरो एउटा छ म भएकोमा आउने जतिलाई कसैलाई पनि मैले खाली हात पठाएको छैन र म सबैलाई दिएर नै पठाउँछु र यसपालि पनि यो जुन चाहिँ भोटको बजार छ यसमा पनि म पूर्ण रूपले नै म जनताको सेवाको लागि नै म भोटमा उठेको र मेरो कुनै पार्टीसँग केही संलग्न छैन म एउटा निर्दलीय म एउटा इन्डिपेन्डेन्ट भएर उठेको र म इन्डिपेन्डेन्ट नै रहनेछु र मेरोमा कुनै पार्टी छैन र आज कसैले पनि मलाई यो विषयमा र पोलिटिक्स विषयमा सोच्छ भनेदेखि चाहिँ मेरो एउटा अफिस बजारमा म कहीँ पनि एउटा गराइदिएको हुन्छु त्यहाँ मलाई भेट्दा हुन्छ र मलाई फोन गर्दा पनि भयो है तर मेरो माथि जो चाहिँ गुम्बा छ गुम्बाभित्र आउँदाखेरि चाहिँ कुनै पोलिटिक्स हुँदैन मेरो गुम्बा चाहिँ एउटा सार्वजनिक गुम्बा हो यसमा कुनै जात जाति यस्तो पोलिटिक्स भन्ने कुरो केही पनि हुँदैन र जुनै धर्मको जुनै जातिको जुनै पोलिटिक्सको मान्छे आयो भने पनि मेरो गुम्बा 24 घन्टा खुला रहनेछ र उहाँहरूलाई मेरोबाट जे जस्तो किसिमको उहाँहरूले सजेसन सहयोग माग्छ म उहाँहरूलाई पनि कसैलाई पनि खाली हात फर्काउने छुइनँ तर गुम्बाको थ्रुबाट र मलाई पोलिटिकल हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ म एउटा बजारमा कहीँ अफिस बनाएको हुन्छु र बजारमा मलाई भेट्नु पऱ्यो पोलिटिक्सको लागि चाहिँ र म अब यो पोलिटिक्स पनि अब होइन एउटा म आज एउटा जातिको लागि जातिको उत्थानको लागि चाहिँ मैले यो कुरो गरेको र हामी सबैलाई चाहेको चाहिँ एउटा हाम्रो गोर्खाल्यान्ड हाम्रो एउटा इस्यु छ हाम्रो एउटा माग गोर्खाल्यान्ड छ र भोलिको दिनमा मैले यो जिटिए चुनाव जितेर गए तापनि भोलिको दिनमा चाहिँ गोर्खाल्यान्ड मुद्दाको निम्ति यदि यो जिटिए छोड्नु परेको खण्डमा सबैभन्दा पहिला चाहिँ मैले नै छोडेको हुन्छु र विशेष अरू त मेरो त्यस्तो केही छैन भन्नुपर्ने तपाईँले सोध्नुभयो भने म तपाईँहरूलाई सजै एन्सर दिने थिएँ पोलिटिकल यस्तो परेकोले गर्दाखेरि मलाई कतिवटा कुरो थाहा छैन त्यहाँबाट के डकुमेन्ट्सहरू पुग्छ पुग्दैन त्यो हुन्छ होला त्यसले गर्दाखेरि चाहिँ दुई तिन दिनमा टाइम लाग्छ किनभनेदेखि म पछाडि धेरै मेरो ट्रस्टहरू छ म पछाडि धेरै मान्छेहरू छ है जस्तै अब म देश विदेशमा मेरो राम्रो अब एउटा मेरो स्टुडेन्ट नानीहरू आज पढेर गएर धेरै राम्रो राम्रो लक्ष्यमा पुगेको छ त्यसरी म धेरै कुरो गर्न सक्छु र अहिलेसम्म गरिरहेकै छु एकदम म अब यो कुरामा सक्षम भएर नै मैले यो कुरो गर्न सक्छु भनेर भनेको भनेदेखि अब यो सामाजिक सेवा गर्दाखेरि चाहिँ अब अलिकति पोलिटिक्स अब मैले गरेको होइन नि त मलाई त यो जनताले चाहिँ अब तपाईँ उठिदिनुहोस् तपाईँले हामीलाई अझै त्योभन्दा पहिला जति पहिलाको भन्दाखेरि बेसी गरिदिनुहुन्छ भने यो पाहाडमा आज जति पनि पार्टीहरू छ कुनै पनि रेजिस्टर्ड पार्टी होइन जति पनि पार्टी छ पाहाडमा सबै इन्डिपेन्डेन्ट पार्टी हो किनभनेदेखि रेजिस्टर्ड पार्टी हो भनेदेखि चाहिँ जस्तै आज टिएमसी छ कङ्ग्रेस पार्टी छ सिपिएम छ बिजेपी छ यिनीहरू चाहिँ रेजिस्टर्ड पार्टी हो यिनीहरू चाहिँ पञ्चायतमा उठ्यो भने पनि टिएमसीको घाँस फुलै हो म्युनिसिपालिटीमा उठ्यो भने पनि घाँस फुलै हो हो एमएलएमा उठ्यो भने पनि घाँस फुलै हो एमपीमा उठ्यो भने पनि घाँस फुलै हाम्रो यहाँ जति पनि पाहाडको पार्टीहरू छ यो पार्टीहरू सबै इन्डिपेन्डेन्ट हो त्यसले गर्दा घरि हामीलाई दममा मादल टेबल चौकी लालटिन यस्तो दुनियाँभरको दिएर पठाउने मात्रै हो र इन्डिपेन्डेन्ट त सबै इन्डिपेन्डेन्ट हो र जितेर गइसकेपछि मलाई कसरी दिनु सक्दैन स्थिति यस्तो हो एउटा म धर्मगुरु हो यो मलाई थाहा छ मैले बारम्बार भन्ने गर्थेँ म धर्मगुरुले राजनीतिक बुझेन भनेदेखि चाहिँ धर्मगुरु चाहिँ अन्धा हो राजनीतिक गर्ने पार्टीले राजनीतिक राजनेताले धर्म सुनेन भनेदेखि चाहिँ त्यो बहिरा यो मैले भनेको होइन भागवत पुराण साक्षात छ स्कन्द पुराण साक्षात छ चुनाव प्रचार त अब यो माइक लगाएर जाने कुरा त आएन है अब मलाई गाउँबाट आएपछि म गाउँ गाउँ जाने होइन गाउँमा के कस्तो किसिमको दुःख छ के कसो किसिमको त्यहाँनिर प्रब्लमहरू समस्याहरू छ त्यसको म जानकारी लिनु लागि चाहिँ म जान्छु र प्रचारको लागि चाहिँ होइन प्रचार त अब उहाँहरूले गरिँदै सकिसकेको छ सबै
उहाँ उठ्नु पर्छ भनेर उठ्छ भने अब यो चाहिँ जितिसकेको भोट त हो प्रचार गर्ने त कुरा हैन म खाली उहाँहरुको समस्या बारे चाहिँ जानकारीको लागि चाहिँ म सबै 1 देखि 10 नम्बर वार्ड सम्म चिम्री देउराली मजुवा लगायत अरु अन्य जग्गामा पनि म अहिले सम्म मैले हुन त काही पनि छुटाक छैन कुनै मैले जात छुटाक छैन कुनै मैले धर्म छुटाक छैन तर मैले आज यहाँ निरा अब यो कुरा मैले गर्नु चाहिँ के अनिवार्य भएर उठेको भन्दै कि हाम्रो जात बाचे जाति जाति बाचे संस्कृति र संस्कृति बाचे भन्छ धर्म बाच्छ त्यो मेरो उद्देश्यले चाहिँ आज म यो राजनीतिक क्षेत्रमा उत्रिनु कर लागेको मात्रै हो जित प्रति आशा प्रति नभएको भए त अब जित उठ्ने कुरै हैन नि म त जितिसकेको भोटै हो नि यो त अब गाउँको सबैजना आइसकेपछि त तुरी त गयो अब कसलाई जिताउँछ कसैले केही मैले हेरेको छुइनँ धर्मगुरुलाई च्यालेन्ज गरेर सोचेर आउनु पऱ्यो नि त सबभन्दा पहिला चाहिँ धर्मगुरु सँगसँगै म एउटा राम्रो समाजसेवक पनि हो र मलाई सबैले चिनेकै हो र मैले कुनै र घोडा गाडी किन्नु छैन कुनै मलाई घर बिल्डिङ बनाउनु पनि छैन र म यो भोट जितेपछि पनि तपाईँहरूलाई म आज भनेर यो प्रेस बाइक मैले आज दिएछु म फर्स्ट म तपाईँहरूलाई भन्दैछु।